थ्री फेजका मोटरहरूलाई वा सिंगल फेजका मोटरहरूलाई सुरक्षित तरिकाले हामीहरूले कसरी सञ्चालन गर्ने त्यसको बारेमा म आज तपाईहरुलाई यस टपिक मार्फत भन्न गइरहेको छु। के छ त्यो मोटरहरूलाई यदि हामीहरूले सुरक्षित साथ सञ्चालन गर्नुपर्ने छ भने वा त्यसको लागि हामीहरूलाई स्टार्टरको आवश्यकता पर्दछ। अब स्टार्टरमा के हुन्छ भने मोटरहरूलाई चलाउनको लागि विभिन्न प्रकारका सेफ्टी डिभाइसहरू वा सेफ्टी उपकरणहरू वा प्रोटेक्टिभ डिभाइसहरू जडान गरेको हुन्छ। जस्तै रिले भयो, कन्ट्याक्टर भयो, एमसीबी भयो, टाइमर भयो, अनि एक्सिलरी कन्ट्याक्टरहरू यी सबै के हुन्छ त्यो भित्र जडान भएको हुन्छ। आज म तपाईहरुलाई डाइरेक्ट अनलाइन स्टार्टर वा डुअल स्टार्टरको बारेमा भन्ने छु। किनभने स्टार्टर हुनलाई त धेरै प्रकारको छ, जसमा एउटा छ डुअल स्टार्टर वा डाइरेक्ट अनलाइन स्टार्टर जसलाई भनिन्छ, अर्को छ फरवार्ड रिभर्स स्टार्टर, अर्को छ स्टार डेल्टा स्टार्टर। अब स्टार डेल्टा स्टार्टरमा पनि त्यसको टाइपहरू छ, त्यो पछि कुरा गरौँला। आजको जुन टपिक छ त्यसको बारेमा आज कुरा गरौँ। आजको टपिक छ डुअल स्टार्टर। यसको पूरा नाम डाइरेक्ट अनलाइन स्टार्टर हो। अब यसबाट मोटरहरूलाई कसरी कन्ट्रोल गरिन्छ वा कसरी त्यसको कनेक्सन गरिन्छ त्यसको बारेमा म यस टपिकमा भन्न गइरहेको छु। त्योभन्दा पहिला मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै साइडमा दिएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। स्टार्ट गरौँ है। त्यसको लागि अब कुनै पनि मोटर होस्, सिंगल फेज होस् वा थ्री फेज होस्, त्यसको प्रोटेक्टिभ डिभाइसहरूलाई सञ्चालन गर्नको लागि हामीहरूलाई एउटा फेज र एउटा न्युट्रलको मात्र आवश्यकता पर्दछ, जसमा पी एउटा फेज अनि एन एउटा न्युट्रल भयो। अब डाइरेक्ट अनलाइन स्टार्टरमा के गर्ने, कन्ट्रोल गर्नको लागि मोटरलाई यहाँ एउटा फेज एमसीबीमा जडान गर्ने। यसरी फेज निकालेर एमसीबीमा जडान गर्ने र एमसीबीको तलबाट यहाँ एउटा कुरा ध्यान दिनुपर्ने के छ भने यो फिगरलाई राम्रो हुनको लागि मैले मात्र यो एमसीबीको माथि कनेक्सन गरेको छु। हुनलाई त एमसीबीको तल कनेक्सन हुन्छ र माथिबाट आउट हुन्छ, जुनसुकै होस् प्रोटेक्टिभ डिभाइस, तर मैले फिगरको लागि मात्र माथि गरेको छु। त्यसपछि एमसीबीबाट बाहिर निस्केर ओएलआर, जसलाई हामीहरूले ओभरलोड रिले भनिन्छ। अब रिलेमा खास गरेर चारवटा पोइन्ट हुन्छ, जसमा दुईटा एनओ पोइन्ट हुन्छ र दुईटा एनसी पोइन्ट हुन्छ। मलाई अहिले एनसी पोइन्टको कन्ट्रोल गर्नको लागि एनसी पोइन्टको आवश्यकता छ, ओएलआर, जसमा नमुनी पनि गरेको हुन्छ कुनै कुनैमा, जस्तै यो 95 छ र यो 96। अनि एनओ जुन पोइन्ट हुन्छ त्यो हुन्छ 97 र 98। त्यसपछि ओएलआर ओभरलोड रिलेबाट निस्केर एनसी स्विच, जसबाट हामीले के गर्छौँ, मोटरलाई स्टप गर्ने काम गर्दछौँ। एनसी पुश बटन स्विच, एनसी पुश बटन स्विच यो भयो एनसी। यसको पुरा नाम स्टप पुश बटन स्विच, जसलाई मैले सर्टकटमा पीबीएस लेखेँ। त्यसपछि एनसी स्विचको तलबाट जुन यो रेड कलरको हुन्छ र कुरा यो जुन रेड कलरको हुन्छ, तपाईहरु जुनसुकै पनि राख्न सक्नुहुन्छ, तर यो खास गरेर रेड कलरको हुन्छ। त्यसपछि एनसी स्विचबाट आउट भएर एनओ स्विचमा, अब एनओ स्विचमा के हुन्छ भने पोइन्ट टच हुँदैन। यसलाई हामीले मोटरलाई स्टार्ट गर्नको लागि युज गर्ने गर्दछौँ। यो भयो स्टार्ट पुश बटन स्विच वा एनओ पुश बटन स्विच पनि भन्न सक्छौँ। यो पोइन्ट एनओ हुन्छ, यसलाई स्टार्ट पुश बटन स्विच, सर्टकटमा पीबीएस। त्यसपछि यसको तलबाट निस्केर कन्ट्याक्टरको पोइन्ट
A1 मा गएको हुन्छ। यो A1 अनि यो कन्ट्याक्टर अनि यो A2। अब A2 मा के हुन्छ भने न्यूट्रल डाइरेक्ट कमन गरिएको हुन्छ यसरी। अब एउटा कुरा अरु, स्टार्ट पुश बटन स्विचबाट अर्को जुन वायर छ यहाँबाट निस्केर कन्ट्याक्टर C1 को माथिमा कनेक्सन गरेको हुन्छ र स्टार्ट पुश बटन स्विचको तलबाट कन्ट्याक्टर C1 को तलमा यसरी कनेक्सन गरेको हुन्छन्। अब कन्ट्याक्टरको C1 पोइन्ट र रिलेको कुन कुन पोइन्टहरु के छ त्यो म तपाईहरुलाई अर्को जुन भिडियो मैले बनाएको छु त्यस भिडियोको लिंक यसको डिस्क्रिप्सनमा दिइहाल्नेछु। त्यो लिंकमा गएर तपाई कन्ट्याक्टर र रिलेको बारेमा राम्ररी बुझ्न सक्नुहुनेछ। C1। अब यो भयो मोटरको 3 फेज मोटरको डाइरेक्ट इनलाइन स्टार्टरबाट कन्ट्रोल कसरी गर्ने कन्ट्रोल डायग्राम। 3 फेज मोटर control by DOL starter control diagram। अब त्यसपछि कुरा आउँछ यसको पावर डायग्राम, किनभने म यही टपिकमा कन्ट्रोल र पावर दुईटोको बारेमा डाइरेक्ट अनलाइन स्टार्टरको कुरा गर्ने छु। DOL स्टार्टर को पावर डायग्राम। अब यसको लागि हामीलाई तीनवटा फेजको आवश्यकता पर्दछ, किनभने मोटरलाई चलाउनको लागि 3 फेजका मोटरहरु चलाउनको लागि न्यूट्रलको आवश्यकता पर्दैन। त्यो प्रोटेक्टिभ डिभाइसहरुलाई सञ्चालन गर्नको लागि के रे मिटरिङ युनिटहरुको लागि वा मोटरहरुलाई सुरक्षा दिनको लागि हामीहरुले न्यूट्रलको युज गर्छौं। तर हामीहरुले यो कनेक्सनबाट पनि हामीहरुले डाइरेक्ट पावर डायग्राम बनाउँदा पनि हामीहरुले मोटरलाई कन्ट्रोल गर्न सक्छौं, तर सेफ हुँदैन। अब हेर्नु यहाँ के गर्ने, तीनवटा फेज हामीहरुलाई आवश्यकता पर्दछ R Y B। मसँग अहिले तीनवटा कलरको डट नभएर मैले एउटै कलरबाट हेराइरहेको छु। अब तीनवटै फेजबाट निस्केर एउटा भयो, दुईवटा, तीनवटा। यो के हुन्छ यहाँ एउटा TPMCB लागेको हुन्छ। TPMCB अब TPMCB को अब तपाई यहाँ चाहनु भयो भने फ्यूज पनि लगाउन सक्नुहुन्छ। फ्यूज वा TPMCB वा MCB जुनसुकै कुरा पनि लगाउन सक्नुहुन्छ सेफ्टी डिभाइसको लागि। मैले यहाँ TPMCB लगाऊ मतलब ट्रिपल पोल मिनिएचर सर्किट ब्रेकर हो। तपाईहरुले MCCB पनि लगाउन सक्नुहुन्छ। यहाँबाट निस्केर कन्ट्याक्टरको यो A1 पोइन्ट अनि यो A2 पोइन्ट यसको युज भइसकेको छ। यहाँबाट निस्केर हुनलाई त कन्ट्याक्टरमा टोटल 5 वटा पोइन्ट हुन्छ, 4 वटा एनओ पोइन्ट र एउटा एनसी पोइन्ट। जुन एनसी पोइन्ट छ त्यो एक्सोलेटरी कन्ट्याक्टर हुन्छ, तर मैले यहाँ 4 वटा मात्र हेराइरहेको छु किनभने हामीलाई एक्सोलेटरी कन्ट्याक्टरको आवश्यकता पर्दैन। यहाँ अरु स्टार्टरहरुमा पर्छ। अब तपाईहरुले चाह्यो भने तपाईहरुले यहाँ RYB यहाँ पनि राख्न सक्नुहुन्छ। मैले के गरेको छु RYB यहाँ राखेको छु अनि यसलाई C1 पोइन्ट बनाइदिएको छु। तपाईहरुले यसलाई पनि C1 पोइन्ट बनाउन सक्नुहुन्छ।
तर मलाई यही सजिलो लाग्यो, मैले त्यही भएर यही बनाएँ। यो 4वटा मध्ये 3वटालाई तपाईँले सिरियल वाइज 1 2 3 आरवाइबी गरेर सिरियल वाइज तपाईँहरूले यसलाई आरवाइबी बनाउन सक्नुहुन्छ, फेज दिन सक्नुहुन्छ। र एउटा अर्को पोइन्ट जुन हुन्छ त्यसलाई C1 जुन मैले कन्ट्रोल सर्किटमा युज गरेको छु त्यो पोइन्ट बनाउन सक्नुहुन्छ। अब त्यसपछि यी कन्ट्याक्टरको तलबाट रिले OLR को पोइन्टमा OLR, अब यहाँ 3 फेजका OLR लाग्छ, ओभरलोड रिले OLR के हुन्छ जब यसमा सप्लाई दिन्छ हामीहरूले म्याग्नेट बन्छ। अनि त्यसपछि यो यहाँबाट मोटरको 6वटा जुन टर्मिनल हुन्छ 3वटा टर्मिनलमा U1 V1 र W1 यसरी हुन्छ नेमिङ गरेको, वा L1 L2 L3 वा ABC यसरी पनि नेमिङ गरेको हुन सक्छ, जसरी भए पनि। अनि यो 3वटा पोइन्टलाई के गरेको हुन्छ सर्ट, यो भयो U2 V2 एन्ड यो W2। अनि मोटरको बडीबाट के गरेको हुन्छ अर्थिङका टर्मिनल अर्थिङ गरेको हुन्छ, यो भयो अर्थिङ। अनि यो भयो मोटर, अनि यो छ कन्ट्याक्टर, अनि OLR। अब यसरी गर्दाखेरि हामीहरूले 3 फेजका मोटरहरूलाई डाइरेक्ट अनलाइन स्टार्टरबाट कन्ट्रोल गर्न सक्छौँ, कन्ट्रोल र पावर दुटै मिलाएर। तर अहिले मैले बेग्लै हेराएँ कन्ट्रोल र पावर। अब यो तपाईँ दुवै बुझिसक्नु भएको छ भने अब हामीहरूले यसलाई के गर्छौँ, यिनी दुईटैलाई कम्बाइन गर्न हामीहरूले के गर्छौँ कनेक्सन गर्ने गर्दछौँ। तर कनेक्सन गर्न तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ, त्यसैले मैले के गरिरहेको छु बेग्लै तपाईँहरूलाई सिकाएँ। अब यसलाई कम्बाइन रूपमा कनेक्सन कसरी हुन्छ दुईटै मिलाएर पावर र कन्ट्रोल त्यसको बारेमा भन्न गइरहेको छु। अब यसको नाम हो 3 फेज मोटर कन्ट्रोल बाई DOL स्टार्टर पावर डायग्राम। अब तपाईहरुलाई म यसको कनेक्सन हेराउने छु। अब कनेक्सनको लागि दुईटैलाई एक ठाउँमा कम्बाइन गर्ने, त्यसको लागि हामीहरुलाई मैले जुन MCB युज गरेको थिएँ, मैले यो MCB अब युज गर्दिन, डाइरेक्ट OLR मा सप्लाई गर्छु। त्यही पावरको MCB हरुबाट 95 यो 96 OLR, त्यसपछि स्टप पुश बटन स्विच, स्टप PBS NC, त्यसपछि स्टार्ट पुश बटन स्विच, कालो भन्नाले मेटल हो, मेटल नभए काम गर्दैन, त्यही भएर मैले पेन्ट गरिरहेको छु यसलाई। यो हेर्नु यहाँबाट, अब यहाँबाट हामीहरुले केही गर्नु छैन, अहिले C1 पोइन्टलाई छोड्दिनु छ। त्यसपछि यहाँबाट के थियो कन्ट्याक्टरको A1 पोइन्टमा कनेक्सन, यही यतिसम्म मात्र राख्ने। अब हामीलाई तीनवटा फेजको आवश्यकता छ, R फेज, Y फेज, B फेज, अनि एउटा न्युट्रलको पनि आवश्यकता पर्छ, किनभने यो कन्ट्रोल र पावर मिलाएर हामीहरुले कनेक्सन गरिरहेका छौं, त कन्ट्रोल गर्नको लागि न्युट्रलको आवश्यकता पर्दछ। अब हामीहरुलाई कन्ट्याक्टर को पोइन्ट बनाउनु पर्ने हुन्छ। यो भयो A1 अनि यो भयो A2, यो कन्ट्याक्टर। अब यो भयो कन्ट्याक्टरको एउटा पोइन्ट, एउटा यो अनि अर्को यो अनि यो लास्ट वान, चारवटा के भयो कन्ट्याक्टरको पोइन्टहरु मैले यहाँ बनाइदिए। यो सबैलाई कलर गर्दिने जसरी पावरमा छ सेम। अनि यो ठुलो धर्काइ राख्नु भएछ त्यो मेटलको बार हो। यसले के गर्छ, जब चाहिँ कन्ट्याक्टर इनराइज हुन्छ यसले सबैलाई राम्रो बलियोसँग के गर्छ टाँसिदिन्छ। अनि यसको तलमा के थियो OLR ओभरलोड रिले,
OLR। अनि यसको तलबाट निस्केर कहाँ गएको थियो? मोटरको टर्मिनलमा। यसरी मोटरको 6वटा टर्मिनल, यो भयो U1 V1 W1 U2 V2 W2। अनि यो मोटरको के भयो? बडी। अनि यहाँ के थियो? मोटरको बडीलाई अर्थिङ गरेको थियो, यो भयो ई अर्थिङ। अनि यो भयो मोटर। अब हेर्नु, हामीहरूले यो दुटै बेग्ला बेग्लै गरेका थिए। अब यसको दुइटैलाई कम्बाइन गरेर कसरी गर्ने? अब यहाँ हेर्नु, मैले के गरेको थिएँ? यो आर फेज, यसको पावरमा हेर्नु होला, आर फेज मैले यहाँ इनपुट गरेको थिएँ। ओके नै। अब मैले यहाँ के गरेँ? एमसीबी लगाउन बिर्सेँ है। म यहाँ एमसीबी पहिला लगाइदिन्छु, सरी। त्यसको लागि यहाँ टिपिएन लाग्छ, एउटा, दुईटा, तीनवटा, अनि 4वटा। यहाँ टिपिएन एमसीबी। अब हामीहरूले बेग्ला पनि राख्न सक्छौँ, तर मैले फिगरलाई जस्ट एउटैमा हेराइरहेको छु। टिपिएन एमसीबी ट्रिपल फोल्ड विथ न्युट्रल। अनि त्यसपछि यहाँबाट बी फेज के वाइ, सरी है, यहाँबाट बी फेज अनि यो न्युट्रल। ओके। अब त्यसपछि मैले आर फेज इन गरिदिएँ, वाइ फेज अनि यो बी फेज इन भयो। अब यति गर्दाखेरि हामीहरूको पावरमा यति थियो। अब मलाई यो मोटरलाई कुनै एउटा फेजको आवश्यकता पर्छ कन्ट्रोल गर्नलाई। मैले यो फेज कुनै जुनसुकै फेज तपाईँ जोड्न सक्नुहुन्छ, कुनै 3वटा फेजमध्ये कुनै जोडिदिँदा हुन्छ। मैले यो फेज दिएँ। त्यसपछि स्टार्ट पुश बटन स्विचमा तपाईँहरूले एउटा अरू अझ वायर हेर्नु भएको थियो। त्यो वायर कहाँ गएको थियो? कन्ट्याक्टरको C1 यही पोइन्टमा, वा यता पनि हुनसक्छ, यो C1 पोइन्टमा। त मैले के गर्छु? यसलाई कन्ट्याक्टरको C1 पोइन्टमा कनेक्सन गर्छु। यो भयो कन्ट्याक्टरको C1 पोइन्ट। र तलबाट कहाँ गएको थियो? कन्ट्याक्टरको C2 को के C1 को तल्लो पोइन्टमा, यसरी भयो। अनि यसको तलबाट कहाँ गएको थियो भने कन्ट्याक्टरको A1 पोइन्टमा। त्यो कन्ट्याक्टरको A1 पोइन्ट त यहाँ छ। मैले के गरेँ? यहाँबाट यसलाई यसरी कनेक्सन गरेँ A1 पोइन्टमा। र A2 मा के थियो? न्युट्रल डाइरेक्ट। त यहाँबाट मैले के गर्छु? न्युट्रल यसमा कनेक्सन गर्नेछु। यो भयो न्युट्रल। यसरी गर्दाखेरि हामीहरूले 3 फेजका मोटरहरूलाई डाइरेक्ट टर्मिनलबाट कन्ट्रोल गर्न सक्छौँ। 3 फेज मोटर कन्ट्रोल बाई DOL स्टार्टर कनेक्सन डायग्राम। यति सबै प्रक्रियाहरू अपनाएर हामीहरूले 3 फेजका मोटरहरूलाई वा 5 HP सम्मका मोटरहरूलाई डाइरेक्ट टर्मिनल स्टार्टरबाट कन्ट्रोल गर्न सकिन्छ। आजको लागि यति नै। फेरि मेरो यस च्यानललाई लाइक, सब्सक्राइब एन्ड मेरो यस भिडियोलाई सेयर गरिदिनु होला। अनि साथमा दिएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, किनभने आगामी समयमा आउने यस्तै खालका भिडियोहरूको नोटिफिकेसन नछुटोस्। आजको लागि यति नै। धन्यवाद।